ठिक हो पनि भन्नु पनि त्यति मिल्छ जस्तो लागेन. तर अघि हाम्रो अध्यक्षले भने जस्तो तपाईँले पनि अघि भन्नुभयो, कुनै पनि नियुक्ति हुन्छ, कुनै पनि एपोइन्टमेन्ट हुन्छ, त्यो सही तरिका विशेष विषय चाहिँ हामीले दुई तिनवटा विषय लिएका छौँ. र प्रथम विषय हामी राख्न चाहन्छौँ त्यो के भने, अहिले जुन चाहिँ दार्जिलिङ पहाडमा अवैध शिक्षक नियुक्ति भएको घटना हामीले सुन्यौँ, यसमा हामी घुमजोङ्गलो पिपल्स अर्गनाइजेसन पनि एकदमै दुखी भएका छौँ र यसमा सही कारवाही पनि झट्ट भइदियोस् भनी हामी निवेदन गरिरहेका छौँ. र हामीले दोस्रो विषय हामी लिएका छौँ, अर्को महिना आजको दिनदेखि अब दार्जिलिङ लगायत सारा भारतभरि नै 4 जुनको दिन लोकसभा इलेक्सनको काउन्टिङ भएर त्यसको रिजल्ट फलाफल आइसकेको दिन हुन्छ आजको दिन. त्यसो त हामीले दार्जिलिङ पहाडले पनि एउटा नयाँ सांसद हामी पाउँछौँ र यसमा चाहिँ हामी घुमजोङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा एउटा के निवेदन गर्न चाहन्छौँ भने, जुनै पार्टीको पनि सांसद यहाँ आउनुहुन्छ चुनेर, र उहाँलाई हामीले पहिले नै प्रेसमा भनेका थियौँ, दार्जिलिङको बुनियादी समस्याहरू धेरै छन्, त्यो समस्याहरूलाई चाहिँ उहाँले हल गरिदिनुपर्छ. किनभने दार्जिलिङमा सिजनको टाइममा दैनिक रूपमा गाडी जाम भएर घन्टौँसम्म विद्यार्थी नानीहरू अफिस कर्मचारीहरू दुखबिमारीहरू बिमारीहरू पनि घन्टौँसम्म जाममा 2 घन्टा 3 घन्टा बस्नु परेको स्थिति देख्छौँ. अहिलेसम्म दार्जिलिङमा यत्रो 18 लोकसभा सकिसकेर हाम्रो दार्जिलिङ पहाडमा एउटा 8 किलोमिटरको बाटोमा नेसनल हाइवे भन्छ, सानो वान वे मात्रै छ, वान साइड मात्रै, एउटै मात्रै गाडी हिँड्ने, त्यसले गर्दा यसको पनि कुनै समाधान भएको छैन. यसको समाधान झट्ट भइदियोस्, विशेष गरेर दार्जिलिङको सांसद जो चुनेर आउनुहुन्छ उहाँले नै गर्नुसक्छ. अहिले दैनिक रूपमा हेर्ने जाउँ भने महिनै पछि दार्जिलिङको टी गार्डन बन्द अवस्थामा छन्, धेरै बन्द अवस्थामा भइरहेको छन्, र जो सांसद चुन्छन् उनीहरू त त्यो टी गार्डनको एउटा मेम्बर हुन्छन्, बोर्ड मेम्बर, उहाँहरूले नै यसले कुनै पहल गरिदिनुपर्छ भने हामी यहाँबाट पिपल्स अर्गनाइजेसन निवेदन गर्दछौँ. साथसाथै हामीले आजको यो एउटा आकस्मिक सभा गरेर हामीले यो पनि निर्णय लियौँ कि जो पनि दार्जिलिङ पहाडमा सांसद चुनेर आउनुहुन्छ उहाँलाई हामी पिपल्स अर्गनाइजेसनले पहाडको समस्याहरू लिएर हामी उहाँलाई पनि भेटेर हामी ज्ञापन चलाउनेछौँ. जसरी लोकल ट्रेनको विषयमा हामीले ज्ञापन दिइसकेका थियौँ, यस विषयमा के पहल भयो कसो भयो, यस्तै प्रकारले केन्द्रीय विश्वविद्यालयहरू, सुपर स्पेसियली हस्पिटलहरू, पानीको समस्याहरू, पिउने पानीको दैनिक समस्याहरू यहाँ देख्छौँ, र हर घर जल योजनाहरूको, अमृत परियोजनाहरूको अहिलेसम्म कुनै काम भएको छैन. र यो विषयहरूप्रति हामी घुमजोङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा उहाँहरूलाई जुन चाहिँ नयाँ सांसद चुनेर आउनुहुन्छ उहाँलाई हामी यो विषयमा हामी अवगत गराउनेछौँ. यस्तै प्रकारले आज हामीले अर्को विषय लिएका छौँ, अब हामी चाँडै हामी जति पनि हामीले सम्बन्धित विभागहरूलाई हामीले ज्ञापन चलाएका छौँ, हामी चाँडै उहाँहरूप्रति फेरि उहाँहरूले कतिको काम गर्यो गरेन हामी चाँडै हामी फलोअप पनि गर्नेछौँ अर्को महिनातिर, र फलोअप गरेर कतिको काम भयो भएन त्यो भएको कामलाई हामी राइट दिन्छौँ, नभएको कामलाई फेरि हामी उहाँहरूलाई झकझगाउनेछौँ. यस्तै प्रकारले दार्जिलिङको समस्याहरू विषय लिएर नै हामी विशेष गरेर हाम्रो पहाडमा भएका जति पनि अब इलेक्सन त तुर्यो, अब यसको रिजल्ट पनि आउने बेला हुनु आँट्यो, अर्को महिना यसरी रिजल्ट आइसक्दाखेरि हामीले चाहिँ पहाडमा विशेष समस्या जल्लो बल्लो समस्याहरू चाँडो समाधान भइदियोस् भने हामी यहाँबाट एकदमै अर्गनाइजेसनद्वारा एकदमै अनुरोध गरिरहेछौँ. साथसाथै आज हामीले पहिलो विषय लिएका थियौँ जुन चाहिँ दार्जिलिङ पहाडमा एउटा दुःखको घटना अवैध शिक्षक नियुक्तिमाथि पनि चाँडै नै सही पहल भइदियोस् र साथसाथै आगामी लोकसभाको इलेक्सनमा जो जसले जुन क्यान्डिडेटले जितेर आउनुहुन्छ, 14 जना क्यान्डिडेटमा 1 जना त जित्छै जित्छ, 4 तारिकको दिन रिजल्ट घोषणा भएर हामी उहाँलाई फेरि उहाँले कति पनि समस्याहरू यहाँको बुनियादी समस्याहरू झट्ट समाधान गरिदियोस् भन्दै आजलाई यो हाम्रो प्रेस भेला हामी यति पनि समाप्त गर्दछौँ. धन्यवाद.